नमस्कार, मलाई लगायत बहुसंख्यक नेपालीहरू, धेरै से धेरै नेपालीहरू जसले चाहिँ नि समान विचार बोक्नुहुन्छ, सामाजिक सद्भावप्रति र मानवताप्रति र समाज र राष्ट्रमा हरेक व्यक्तिको हरेक समुदायको चाहिँ नि समान रूपले उसको कदर हुनुपर्छ, सम्मान हुनुपर्छ भन्ने किसिमको चाहिँ नि विचारधारा बोक्नुहुन्छ, दृष्टिकोण राख्नुहुन्छ। त्यस्ता व्यक्ति लगायत हामी सबैलाई जाजरकोटको जुन चाहिँ नि नवराज विश्वकर्माजी र उहाँको समुदाय बीच भएको एउटा आपराधिक घटनाले खालि स्तब्ध र दुखी मात्रै बनाएको छैन, एक हिसाबले आक्रोशित पनि बनाएको छ। र अवश्य पनि यस्तो किसिमको आक्रोश लाभदायक अवश्य पनि हुँदैन, फलदायक हुँदैन। यसले समाजलाई झनै विचलित गर्छ, विभाजित गर्छ। तर कुनै पनि व्यक्तिले, एउटा व्यक्तिले अर्को व्यक्तिलाई, एउटा समुदायले अर्को समुदायलाई उसको जातको आधारमा, उसको पृष्ठभूमिको आधारमा, उसको थर या पेसाको आधारमा चाहिँ नि अपमान गर्ने, गाली गलोज गर्ने, आपराधिक गतिविधिमा चाहिँ नि उत्रिने या उसको मानवतामा ठेस पुर्याउने किसिमको व्यवहार चाहिँ नि कसैलाई पनि गर्न अधिकार छैन। र कुनै व्यक्तिले त्यस्तो किसिमको व्यवहार प्रदर्शन गर्छ भने त्यो व्यक्ति अपराधी हो, त्यो व्यक्तिलाई चाहिँ नि राष्ट्रको कानुन अनुसार कडा से कडा सजाय हुनुपर्छ। र आजको नेपालमा कुनै पनि चेतनशील नेपाली नागरिकको लागि यस्तो किसिमको गतिविधि स्वीकार्य अवश्य पनि छैन, किनकि एउटा कायर र आफूमा आत्मविश्वास नभएको व्यक्तिले मात्रै अर्को व्यक्तिलाई, अर्को समुदायलाई चाहिँ नि जातको आधारमा या वर्गको आधारमा अपमान गर्ने, नीच देखाउने प्रयास गर्छ। जो व्यक्तिले आफ्नो आत्माको सम्मान गर्छ, जो व्यक्तिलाई आफ्नो क्षमताप्रति चाहिँ नि आत्मविश्वास छ, त्यो व्यक्तिले हरेक व्यक्तिलाई, चाहे त्यो कुनै पनि समाजको होस्, कुनै पनि पृष्ठभूमिको होस्, समुदायको होस्, जहिले पनि उसले चाहिँ नि एउटा उच्च कदर र सम्मान चाहिँ नि गरेकै हुन्छ। त्यस कारण खालि एउटा नीच व्यक्ति जो आफैमा असाध्यै नीच छ, जो आफ्नो विचारधारा नीच छ, त्यस्तो व्यक्ति मात्रै चाहिँ नि जातीय आधारमा चाहिँ नि यस्तो किसिमको चाहिँ नि आपराधिक क्रियाकलापमा उत्रिन्छ। तर यस्तो किसिमको जुन सामाजिक भेदभाव हामी देख्छौँ, व्यक्ति व्यक्ति बिचको भेदभाव हामी देख्छौँ, त्यो त खालि हाम्रो राष्ट्रमा मात्रै पनि सीमित अवश्य पनि छैन, यो हामी संसारभरि नै देख्छौँ। यो दुःखको कुरा पनि हो कि मानव जाति सबैलाई चाहिँ नि यसले चाहिँ नि कहीँ न कहीँ नराम्रोसँग चाहिँ नि असर पारेको छ। अझ अलिकति सकारात्मक भएर यदि हामी सोच्यौँ, अलिकति एक कदम अगाडि गएर हामी सोच्यौँ भने त नेपाली समाज र नेपाली समुदायहरू कतै न कतै एक आपसमा भाइचारा राख्ने, एक आपसमा सामाजिक सद्भाव कायम गर्ने भनेर नै विश्व सामु कुनै न कुनै हिसाबले चाहिँ नि परिचित छौँ। किनकि हामीहरू जसरी एक आपसलाई सम्बोधन गर्छौँ, दिदी बहिनी, दाजुभाइ, आमा बुवा भनेर सम्बोधन गर्छौँ, र वर्गीय विभाजन हाम्रो समाजमा भए तापनि कहीँ न कहीँ हामीले चाहिँ नि यस्तो किसिमको भाइचारालाई चाहिँ नि एउटा राम्रो स्थान दिएर चाहिँ नि जीवित राख्न पनि हामी कता न कता सफल भएको छौँ। किनकि विश्वमा हामीले हेऱ्यौँ, विकसित से विकसित राष्ट्रमा हामीले हेऱ्यौँ भने पनि दृश्य अदृश्य तरिकाले चाहिँ नि त्यहाँ हामीले विभिन्न किसिमको विभाजन चाहिँ नि देखेको हुन्छौँ। एउटा व्यक्तिले अर्को व्यक्तिमाथि गर्ने आचरण या एउटा समुदायले अर्को समुदायमाथि गर्ने भेदभावको चाहिँ नि आचरण चाहिँ स्पष्ट रूपमा देखिएको हुन्छ, र त्यो चाहिँ नि त्यो समाजमा एउटा प्रचुर रूपमा मात्रै त्यसले आफ्नो उपस्थिति नजनाएर एउटा गाली लाग्दो हिसाबले पनि चाहिँ पकड जमाएको छ। त्यसैले हामीले भनौँ न, यस्तो यो घिन लाग्दो जुन चाहिँ नि हाम्रो परम्पराबाट आइरहेको यो जातीय प्रथा छ, जुन चाहिँ नि एउटा समयलाई, एउटा परिस्थिति, एउटा परिवेशलाई दृष्टिकोण राखेर कुन हिसाबले त्यसलाई सञ्चालन गरियो, आजको घडीमा बेग्लै परिस्थिति, बेग्लै छ नि सामाजिक सन्तुलन भएको बेलामा त्यसलाई निरन्तरता यदि हामीले दिइरह्यौँ
र यसलाई चाहिँ नि हामीले जरादेखि उखाल्न चाहिँ नि हामी सम्भव भएनौँ भने हाम्रो अगाडिको बाटोमा जहिले पनि तगारो लागि नै रहन्छ। र जबसम्म हामी यदि यस्तो किसिमको भेदभावमा उत्रिन्छौँ कि ऊ फलानु जातको, हामी फलानु जातको, ऊ यो समुदायको, हामी यो समुदायको, उनीहरू त्यो, हामीहरू यो भन्ने किसिमको चाहिँ नि हामीले एक आपसमा चाहिँ नि यस्तो किसिमको विभाजनको चाहिँ नि मनस्थिति कायम नै गर्छौँ, तबसम्म हाम्रो सामाजिक स्तरमा कहिले पनि निखार आउन सक्दैन। र सामाजिक स्तरमा मात्रै नभएर राजनीतिक स्तरमा पनि हाम्रो निखार कहिले पनि आउन सक्दैन, किनकि राजनीतिकले त झन् विभाजन मा त जुन हामी भन्छौँ नि फोहोरी राजनीति त झनै मौन आउँछ। यस्तो जगबाट जुन निस्किएको फोहोरी राजनीति छ त्यसले त झन् यो समाजमा देखा परेका मतभेदहरू, विभाजनहरू माथि खेलेर त्यसलाई जलमल दिने प्रयास गर्छ। र यस्तो राजनीतिबाट राष्ट्र सञ्चालित भयो भने त राष्ट्रको शिक्षा, स्वास्थ्य, मानव कल्याणका मुद्दाहरू लगायत राष्ट्रको समग्र विकास नै ओझेलमा पर्न जान्छ। त्यसैले पनि हामीले जुन हाम्रो नेपालीहरूमा एक हिसाबले हाम्रो स्वभावमै भएको जुन चाहिँ नि एउटा आपसी भाइचारा र सद्भाव छ त्यसलाई अझ प्रगाढ रूपले चाहिँ नि यसलाई हामीले अगाडि बढाउन सक्यौँ। र जो चाहिँ नि वर्षौँदेखि चलिआएको हाम्रो एउटा भयङ्कर ठुलो कुप्रथा छ जुन चाहिँ नि एउटा हाम्रो समाजलाई मा एउटा विष जस्तो भएर चाहिँ त्यसले आफ्नो उपस्थिति जनाएको छ, त्यसलाई चाहिँ नि हामीले निर्मूल पार्न र जरैदेखि उखाल्न सक्यौँ भने साँच्चिकै हाम्रो चाहिँ नि खालि सामाजिक निखार मात्रै आउँदैन थियो, हाम्रो राजनीतिमा पनि धेरै सुधार आउँथ्यो। किनकि राजनीति आखिर धमिलो पानीमै नै राजनीतिले चाहिँ नि माछा मार्ने गर्छ, र हाम्रो राजनीति को मुद्दाहरू पनि यदि हामीले आफ्नो चाहिँ नि सामाजिक सद्भाव कायम राख्यौँ र एक आपसमा चाहिँ नि भाइचारा कायम राख्यौँ र यो जातीय प्रथालाई चाहिँ हामीले निर्मूल गर्न हामी सम्भव भयो भने हाम्रो राजनीति पनि केवल विकासको मुद्दामा मात्रै आफ्नो चाहिँ नि ध्यान राख्ने थियो, आफ्नो केन्द्रबिन्दुमा चाहिँ नि विकासका मुद्दाहरू र राष्ट्रको समृद्धि र विकासलाई मात्रै चाहिँ केन्द्रबिन्दुमा राखेर अगाडि पनि बढाउने थियो। र हामी पनि भनौँ न अझ वास्तविक रूपमा चाहिँ नि एक आपसमा भाइचारा भएका समुदाय, एक आपसमा सामाजिक सद्भाव भएका नमुना राष्ट्रको रूपमा चाहिँ नि विश्वसँग हामी पनि परिचित हुन्थ्यौँ। तर यो गर्नको लागि चाहिँ नि हामी प्रत्येक नेपालीले हामी जुनै सुकै क्षेत्रमा भएका किन नहौँ, समुदायका किन नहौँ, धर्मका किन नहौँ, जुनै सुकै भाषा संस्कृति अपनाएका किन नहौँ, हामी सबैले चाहिँ नि हामी सबैलाई नेपालीपनको बलियो डोरीले बाँधेको छ भन्ने किसिमको भावना कायम राख्नुपर्छ र आफ्नो नेपालीपनलाई नै उच्च स्तरमा राख्नुपर्छ र हरेक नेपालीले अर्को नेपालीलाई चाहिँ नि एउटा सच्चा नेपालीले गर्ने व्यवहार नै प्रकट गरेर हामी गर्न सक्यौँ भने मात्रै चाहिँ नि हाम्रो नेपाल एउटा नमुना राष्ट्र भाइचाराको हिसाबबाट र हाम्रो राजनीति पनि चाहिँ नि हामीले चाहेको जस्तो एउटा सफा र सुध्रिएको राजनीतिबाट चाहिँ राष्ट्र अगाडि बढ्न सक्थ्यो। तर त्यसको लागि त फेरि हामी प्रत्येक नेपालीको आफ्नो आफ्नो जिम्मेवारी हुन्छ र हामी सबैले चाहिँ नि आफ्नो जिम्मेवारी चाहिँ नि निभाउनु पनि पर्ने हुन्छ। तर यस्तो जातीय असमानता, जातीय चाहिँ नि मतभेदहरू जबसम्म राष्ट्रमा कायम हुन्छ तबसम्म चाहिँ नि हाम्रो प्रगतिको बाटो जहिले पनि ओझेलमा पर्छ। र आजको घडीमा म यो भन्न चाहन्छु कि जसले यस्तो गतिविधि गर्छ आजको समाजमा, कुनै समुदायले अर्को समुदायमाथि या व्यक्तिले अर्को व्यक्तिमाथि जातको आधारमा अन्याय र अत्याचार र आपराधिक गतिविधिहरू गर्छ, त्यो चाहिँ नि राष्ट्रको कानुन बेमोजिम कडा से कडा सजायको चाहिँ नि भागीदार हुन आवश्यक छ।